निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझायो निर्वाचन परिणाम, सरकार गठनको बाटो खुल्यो। पशुपतिनाथको दर्शनपछि भारतीय अभिनेता विवेकले भने मन शान्त भएको अनुभूति भयो। अदालतमा पुग्यो रवि लामिछानेको नागरिकता विवाद। नागरिकता विवादमा रवि लामिछानेको पछिल्लो जवाफ आजको समाचारमा हेर्नुहोस्। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने खेल सुरु भएको खुलासा। खिलराज वा सो सरहलाई राष्ट्रपति बनाउने खेल। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सुविधा बढाउन सकिँदैन भनेपछि कर्मचारीले माइक नै भाँचिदिए। मलेसिया पुगेका मकवानपुरका सोमर विमानस्थलबाट कम्पनीमा नपुग्दै हराए। अमेरिकाले फर्काइदियो गायिका आस्था राउतलाई। 1 वर्षभित्रै कोरियाले 40,000 कामदार लैजाने। भारतमा नेपालीलाई थपियो शास्ति, भिसा र आधार कार्ड बिना पाइँदैन सिम कार्ड। मलेसियामा मनोज चौधरी र कृष्ण कुमारको हत्या आरोपी ठाकुर प्रसाद भण्डारी अदालतमा उपस्थित, मृत्युदण्ड हुने सम्भावना। र अमेरिकामा फेरि बढ्यो ब्याज दर, सेयर बजारमा भारी गिरावट। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै तपाईँलाई प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको परिणाम बुझाएको सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। बिहिबार बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीले राष्ट्रपति भण्डारी समक्ष मङ्सिर 4 गते सम्पन्न सो निर्वाचनको मत परिणामको विवरण बुझाएका हुन्। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुल्ला भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त गरेसँगै राष्ट्रपति कार्यालयले नयाँ सरकारको गठन प्रक्रिया सुरु गर्नेछ। संविधानको धारा 86(8) मा निर्वाचन अन्तिम मत परिणाम घोषणा वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्तिको प्रक्रिया समाप्त गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 76(1) मा कुनै एक दलले बहुमत प्राप्त गरेको अवस्थामा सरकार बनाउने प्रक्रिया उल्लेख छ। तर अहिले एउटै दलले बहुमत नल्याएकाले धारा 76(2) अनुसार सरकार गठन प्रक्रिया सुरु हुन्छ। यस अन्तर्गत 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त गर्नेले सरकार गठन गर्न सक्ने व्यवस्था छ। सरकार गठनका लागि बहुमत सदस्य 138 आवश्यक हुन्छ। तर कंग्रेस, माओवादी, एकै समाजवादी, लोसपा र राजमो सहितको सत्तारूढ गठबन्धनसँग 163 सांसद रहेका छन्। गठबन्धनलाई बहुमतका लागि 2 सांसद अपुग्छ। पहिलो पटक आम निर्वाचन जितेको जनमत पार्टीले सरकारमा जाने निर्णय गरिसकेको छ। जनमतसँग 6 जना सांसद रहेका छन्। त्यस्तै 7 प्रदेशमा 3 वटामा एमाले र 4 वटामा कंग्रेस सबैभन्दा ठूलो दल बनेको छ। 4 वटा प्रदेशमा सत्तारूढ गठबन्धनको सरकार बनाउन बहुमत पुग्ने भए पनि कसरी सरकार बनाउने भन्ने विषयमा छलफल अगाडि बढेको छैन। एमाले राप्रपा र जसपासँग चुनावी तालमेल गरेको थियो। 2074 सालमा एमाले र माओवादी गठबन्धनले संघ र 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमत ल्याएको थियो, जसले सरकार निर्माण गर्न सहज भएको थियो। सपरिवार नेपाल घुम्न आइपुगेका बलिउड अभिनेता विवेक ओब्रायले बिहिबार बिहान पशुपतिनाथको दर्शन गर्नुभएको छ। बुबाआमा, पत्नी र छोराछोरी सहित उहाँले पशुपतिमा पूजाआजा गर्नुभएको हो। झण्डै 1 घण्टा मन्दिरमा बिताउनु भएका ओब्रायका परिवारलाई हेर्न फ्यान जुम्मिएका थिए। विवेकका पिता सुरेश भारतका प्रसिद्ध टेलिभिजन पर्सनालिटी समेत हुनुहुन्छ। नेपालमा समेत बुबा र छोराको राम्रै फ्यान फलोइङ छ। पशुपतिमा पूजापछि बाहिरिँदै गर्दा उहाँले फ्यानहरूसँग तस्बिर खिचाउनु भयो। पशुपतिमा पूजाका लागि आउने धोको पहिलेदेखि भएको र अहिले आउँदा मन शान्त भएको कुरा विवेकले मिडियासँग बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विवाद अदालतमा प्रवेश गरेको छ। 4 मङ्सिरको चुनावअघि मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा परेको उजुरीमा निर्वाचन आयोगले कुनै निर्णय गरेको छैन। चितवन 2 मा प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसदमा जाने तयारी गर्दा गर्दै उहाँको नागरिकताको वैधानिकतामा प्रश्न उठाउँदै बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा 2 वटा रिट दर्ता भएको छ। रविले खारेज भएको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा उम्मेदवारी दिएकाले निर्वाचन बदर गर्नुपर्ने रिट निवेदनमा माग छ। अधिवक्ता द्वय रविराज बसौला र नानी बाबु खत्रीले दायर गरेको रिटमा नेपाल नागरिकता ऐन 2063 को दफा 10(1) अनुसार रवि लामिछानेको नागरिकता नभएको दावी गरिएको छ। उक्त दफामा नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम नरहने व्यवस्था छ। अमेरिकाको नागरिकता लिएपछि रविको नेपाली नागरिकता स्वतः खारेज भएको रिट निवेदकहरूको दावी छ। सिन्धुलीका युवराज पौडेल सफलले पनि बुधबार यही विषय उठाएर रिट दिएका छन्। दुवै रिटमा रविले पुरानो नागरिकताका आधारमा दल खोलेर पाएको
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र चितवन 2बाट चुनाव जितेर बनेको सांसद पद खारेजीको माग गरिएको छ। उनलाई सांसदको हैसियतमा कुनै काम गर्न नदिनु भने अन्तरिम आदेशको माग छ। युवराज सफलको रिटमा रविमाथि निर्वाचन कसुरमा कारबाही समेत माग गरिएको छ। उनी सहितको समूहले निर्वाचन आयोगमा पनि रवि विरुद्ध उजुरी दिएका थिए। त्यसको स्पष्टीकरणमा रविले अमेरिकाको नागरिकता लिएको र पछि त्यागेको स्वीकारेकाले उहाँले विदेशको नागरिकता लिएको विषयमा विवाद छैन, तर आफ्नो नागरिकता नेपाल सरकारले रद्द नगरेको उहाँको जिकिर छ। मैले आफ्नो नेपाली नागरिकता प्रमाणपत्र वैधानिक रूपमा त्यागेको थिइनँ, न त नेपाल सरकारले मेरो नागरिकताको प्रमाणपत्र रद्द नै गरेको छ। रविको स्पष्टीकरणमा भनिएको छ, नागरिकता त्यागको प्रक्रियामा नै नगएको अवस्थामा पुनः नागरिकता प्राप्त गर्नुपर्ने अवस्था नै नरहेको प्रश्न पार्न चाहन्छु, उहाँले भन्नुभएको छ। आफूले नेपाली नागरिकता परित्याग नगरेको, सरकारले खारेज पनि नगरेकाले नयाँ नागरिकताको प्रमाणपत्र लिनु नपर्ने उहाँको दाबी छ। उहाँले भन्नुभएको छ, न मैले आफ्नो नागरिकता परित्याग गरिपाउँ भनी कहिले निवेदन दिएको थिएँ, न नेपाल सरकारले मेरो नागरिकता रद्द वा बदर गरेको छ। निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणमा भनिएको थियो। सरकार गठनका लागि सांसद संख्याको जोड घटाउ भइरहेका बेला नेपथ्यमा भने राष्ट्रपति पदमा गैर राजनीतिक व्यक्ति ल्याउने प्रपञ्च भइरहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत एक दशक अघि न्यायपालिका र कार्यपालिकाको प्रमुख भएका खिलराज रेग्मी वा त्यस्तै व्यक्तिलाई राष्ट्र प्रमुख बनाउन नाटकीय गृह कार्य भएको हो। संविधान जारी भएपछि दोस्रो निर्वाचन सम्पन्न भएर मुलुक विधिको शासनमा अगाडि बढ्न खोजिरहेका बेला रेग्मी वा सोसरहका व्यक्तिलाई राष्ट्र प्रमुख बनाए संसदीय राजनीति र जनमतको अपमान हुने भन्दै कङ्ग्रेसकै नेताहरूले सुझाव दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भने कदम बढाइसकेका छन्। यही सन्दर्भमा उनले मङ्गलबार साँझ रेग्मीसँग बालुवाटारमा संवाद पनि गरिसकेका छन्। साँझ 5:30 बजे बालुवाटार पुगेका रेग्मी करिब 1.5 घण्टापछि बाहिरिएका थिए। कङ्ग्रेस नेता विमलेन्द्र निधिले प्रधानमन्त्री देउवा र रेग्मीबीच भेटघाट भएको पुष्टि गर्दै छलफलको विषय भने आफूलाई थाहा नभएको बताउनु भयो। प्रधानमन्त्रीलाई भेट्न मङ्गलबार 5 बजे म बालुवाटार पुगेको थिएँ। आधा घण्टापछि रेग्मी आउनुभयो। त्यसपछि म निस्किएकाले संवादको विषय थाहा भएन, निधिले भन्नुभयो। रेग्मीसँग नमस्कार आदान प्रदान गरेर म निस्किएको हुँ। प्रधानमन्त्रीका अर्का सहयोगीले भने राष्ट्रपतिमा कसलाई ल्याउने भन्ने सन्दर्भमा नै भेट भएको बताएका छन्। राष्ट्रपतिमा कसलाई ल्याउन उचित होला भनेर प्रधानमन्त्रीले छलफल गरिरहनु भएको छ। अन्य व्यक्तिलाई पनि भेट्नु भएको छ। यही सन्दर्भमा रेग्मीसँग पनि मङ्गलबार संवाद भएको हो, उहाँले भन्नुभएको छ। सरकार गठन र राष्ट्रपति निर्वाचनको विषयमा दलहरूबीच स्पष्ट छलफल नहुँदै छिमेकीको चासो भने तीव्र रूपमा बढिरहेको छ। मतगणना भइरहेकै बेला भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। निर्वाचनपछि नै प्रधानमन्त्री देउवा र भारतीय राजदूत बीच 2 पटक भेटघाट भएको छ। अहिलेको जनमतले धेरै दल मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको छ। त्यसैले नेपालमा कस्तो सरकार बन्छ भन्नेमा भारतको चासो छ। छिमेकीको चासोलाई प्रधानमन्त्रीले व्यवस्था गर्नुभएको छैन, बालुवाटारका एक पदाधिकारीले भने। प्रधानमन्त्रीले शक्ति राष्ट्रहरूको चासोलाई वास्ता गर्दै देशको राजनीति र जनमतलाई पनि सम्मान गर्नुपर्ने कङ्ग्रेसकै नेताहरूको भनाइ छ। एक नेताले भने मुलुकलाई फेरि विधिभन्दा बाहिर लग्ने खेल भइरहेको सुनिएको छ। यसको पुष्टि हुन्छ भने पार्टीभित्रबाटै विरोध हुन्छ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु राष्ट्रियताप्रति प्रतिकूल हुने टिप्पणी गर्नुभएको छ। अहिले नै राष्ट्रपतिको निर्वाचन गर्ने बेला भइ नसकेकाले छलफल गर्नु समेत सान्दर्भिक नहुने उहाँले बताउनु भयो। राष्ट्रपतिको निर्वाचन गर्ने समय नभएकाले छलफल गर्नु सान्दर्भिक हुँदैन। अहिले मुलुकमा राष्ट्रियताकै सङ्कट छ। राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा गर्ने विचारले हो। विचारकै आधारमा पार्टी चल्छ। मुलुकको रक्षा गर्ने अभ्यार वैचारिक रूपमा राजनीतिक पार्टीहरूको उहाँले भन्नुभयो। विचारधार बिना मुलुकको रक्षा गर्न असम्भव छ। यद्यपि राष्ट्रपति दलबाट राजीनामा दिएर स्वतन्त्र भएर हुने आफ्नै खालको मान्यता छ। राजनीतिक पृष्ठभूमि नभएर गैर राजनीतिक खालको कुरा उठेको छ। यस्तो गर्न खोज्नु राष्ट्रियता प्रतिकूलको धारणा हो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने भन्ने प्रचारप्रति कुनै सत्यता नरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन चलखेल भइरहेको भनेर बाहिर हल्ला गरिए पनि त्यसमा सत्यता नभएको बताउनु भयो। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन थालियो भन्ने चर्चा भएको मैले पनि सुने। त्यो बाहिरी हल्ला मात्रै हो। त्यो चर्चाका पछाडि लाग्न जरुरी छैन, नेता नेपालले भन्नुभयो। तर राष्ट्रपति बनाउन राजनीतिक व्यक्ति नै हुनुपर्छ भन्ने छैन। उहाँले गैर राजनीतिक बौद्धिक सामाजिक प्राज्ञिक व्यक्तिलाई राष्ट्रपति बनाउन संविधानबाट रोकावट नभए पनि अहिले यसबारे सत्ता गठबन्धनमा कुनै छलफल नभएको बताउनु भयो। राष्ट्रपतिका लागि राजनीतिक व्यक्ति नै हुनुपर्छ भन्ने होइन, नेता नेपालको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार भोजपुर स्थित जन्मघर पुग्नु भएको छ। राष्ट्रपति भण्डारीले भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 आमबोटेमा रहेको आफ्नो जन्मघर निरीक्षण समेत गर्नु भएको छ। 2 छोरीसहित जन्मघर पुग्नु भएका राष्ट्रपति भण्डारीले सो स्थानमा नवनिर्मित श्रीराम मिथिला बहुप्राविधिक शिक्षालयको उद्घाटन पनि गर्नुभएको थियो। नेपालमा कर्मचारीको दादागिरी कतिसम्म छ भन्ने कुरा एउटा घटनाले स्पष्ट पारिदिएको छ। संसद सचिवालयले 16औं संसद सेवा दिवस मनाइरहेको छ। संसद सेवा दिवस मनाइरहँदा
बेला भएका गतिविधिले सबैको ध्यान तानेको छ। मंगलबार संसद सेवा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकको आर्थिक अवस्थामा सुधार नआई संसद सचिवालयको लागि बजेट बढाउन नमिल्ने र जनताको आर्थिक अवस्था कमजोर भएका बेला कर्मचारीले आफ्नो सुविधा थप गर्न माग गर्न नहुने बताउनु भएको थियो। अध्यक्ष तिमिल सिन्हाको उक्त भनाइबाट रुष्ट संसद सचिवालयका कर्मचारीले बुधबार संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा पुस्तक विमोचन र प्राविधिक कुरामा समस्या खडा गरिदिए। तोकिएको समयमा कर्मचारीहरू कार्यक्रम स्थलमा नपुगेको र कार्यक्रममा माइक बिगारिदिएको आरोप अध्यक्ष तिमिल सिन्हाले लगाउनु भएको छ। सेवा सुविधा अहिले बढाउन सक्ने अवस्था छैन भन्दैमा यस्ता त्रुटि गरेको भन्दै उहाँले आपत्ति जनाउनु भयो। म हेरिराखेको छु हिजोबाट, अरू त सबै व्यवस्थापन समितिले, सङ्घीय संसदको नेतृत्वले या नेपाल सरकारले सुविधा दिएर यी सबै जे भएका छन् यहाँहरूले भन्नुभएका कमी कमजोरीहरू भए होलान्। विमोचन गर्ने पुस्तक पनि त्यही सेवा नभएर यति ढिलो आयो। यो माइकहरू हिजो राष्ट्रगान बजाउने बेलामा, आज पनि बोल्ने बेलामा सेवा नै नपुगेर मात्रै हो। अनि हाम्रो दायित्व त पटक्कै कुरा नगर्ने, न्यूनतम सुविधा तपाईँहरूको कहीँ कटौती भएको छ भने त्यहाँनिर भन्ने कुरा हो। म घोर आपत्ति व्यक्त गर्दछु। पकेटबाट हामीले कसलाई पुरस्कृत गरेका छौँ? एकजना देखाउनुहोस्। प्रमोसन पुरस्कृतमा पकेटबाट यदि राष्ट्रिय सभाको अध्यक्षले गरेको छ भने बोल्न मिल्छ। त्यसकारण यस ढङ्गले जाने होइन, आफ्नो ड्युटी पनि पुरा गर्ने, सुविधा पनि लिँदै जाने हो। त्यो कुरामा मेरो कुनै कहिल्यै पनि विमति रहेको छैन। तर यही तालले विमोचन गरेको पुस्तक लिन चाहिँ यहाँ उभ्याएर अनि रोकेर अरू गतिविधि पनि त हामी देखेका छौँ। विधेयक समितिबाट एउटा निर्णय पास हुन्छ, टाइप गरेर अर्को गरेर पठाएको होइन। त्यो यताको दोष हो। तपाईँहरू सबै राम्रो गर्नुभएको छ अनि आफूले सुधार्नु पर्ने कुरा कहीँ नबोल्ने। के चाहियो? खालि सुविधा। सुविधा चाहिन्छ तर सेवा पनि चाहियो। यही सेवाबाट राम्रो गर्छौँ भनेर लोकसेवा लडेर आउनु भएको छ नि, कि झुक्याएको छ? लोकसेवाबाट यहाँ आउने बेलामा धेरै चिजहरू आउँछ, भन्सारमा पनि जान पाइन्छ, मुख्य सचिव पनि हुन पाइन्छ, अरू पनि हुन पाइन्छ भनेर अनि हामीले रोक्यौँ। सचिव त यही सेवाको बन्नुभएको छ त, अहिले महासचिव यही सेवाबाटै बन्नुभएको छ। कहिले आउँछ त? कानुनमा भएपछि बाहिरको आउने नहुने भन्ने हुन्छ। नेपालबाट रोजगारीका लागि मलेसिया पुग्नुभएका मकवानपुरका मोहर सिंह धलान विमानस्थलबाट कम्पनी जाँदै गर्दा बाटोमै हराउनु भएको छ। 11 नोभेम्बरका दिन क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारदाता कम्पनीको बसमा मलेसियाकै जोरबारुतर्फ जाँदै गर्दा हराउनु भएको मलेसियामा रहेको नेपाली दूतावासले जनाएको छ। कम्पनीले उहाँलाई विमानस्थलबाट कम्पनीकै बसमा राखेर कार्यस्थल रहेको स्थान मलेसियाकै जोरबारु लगिरहेको थियो। क्वालालम्पुरबाट कम्पनीतर्फ जाँदा मलेसियाकै काम्पुङ बेङवानमा खाना खान बस रोकेको दूतावासले जनाएको छ। त्यसपछि बस सिधै कम्पनीको होस्टलमा पुगेको थियो, तर कम्पनीको होस्टलमा पुग्दा सोमबार हुनुहुन्थेन। विमानस्थलबाट जोरबारु सम्मको यात्राकै क्रममा उहाँ हराउनु भएकाले कहीँ कतै देखे वा भेटेमा सम्पर्क गरिदिन दूतावासले सूचना जारी गरेको छ। दूतावासको फोन नम्बर 01 62 47 27 77 नम्बरमा फोन गर्न दूतावासले आग्रह गरेको छ। हिउँद लागेसँगै मङ्सिरसम्म नेपालले भारतमा निर्यातभन्दा उच्च मात्रामा त्यहाँबाट विद्युत आयात गर्न थालेको र पुसबाट निर्यात लगभग पुरै रोकिने नेपाल विद्युत प्राधिकरणका प्रवक्ताले जनाउनु भएको छ। 27 मङ्सिरको विवरण अनुसार करिब 2300 मेगावाट विद्युत आयात गर्यौं भने 800 मेगावाट विद्युत निर्यात गर्यौं। हिमाली स्रोत भएका नदीहरूमा बाब निरन्तर कम हुने क्रममा छ। पुस लागेसँगै निर्यात लगभग पुरै रोकिन्छ। तर स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्षले भने विद्युत उत्पादन उच्च मात्रामा बढाइए पनि सोही अनुसार खपतको रणनीति नबन्दा बर्खामा बिजुली खेर जाने र हिउँदमा अभाव हुने अवस्था रहेको जनाउँछन्। चर्चित गायिका आस्था राउतलाई अमेरिकाले फर्काएको छ। एक सांगीतिक कार्यक्रमका लागि गत 8 तारिकमा अमेरिका उडेकी राउतलाई अमेरिकाले इमिग्रेसनबाटै फर्काएको हो। आस्था भिजिट भिसामा अमेरिकाको कार्यक्रममा पुगेकी थिइन्। इमिग्रेसनले भिजिट भिसामा अमेरिकामा कार्यक्रम गर्न नमिल्ने र पर्फर्मेन्स भिसा लिएर प्रवेश गर्न भन्दै आस्थालाई फर्काएको हो। आफू अमेरिकाबाट फर्किनु टेक्निकल समस्या रहेको गायिका आस्थाले बताएकी छन्। भिजिट भिसामा म पटक पटक अमेरिका पुगेर कार्यक्रम गर्न फर्किएको हो। आस्थाले भने अहिले भने भिजिट भिसा हुँदैन, पर्फर्मेन्स भिसा चाहियो भनेर फर्कायो। पहिलेको भन्दा अहिले अमेरिकाको नियम परिवर्तन भएको कारणले पनि आफूलाई फर्काएको हुन सक्ने आस्थाको धारणा रहेको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत आउँदो 1 वर्षभित्रै 40,000 नेपाली कामदार लैजाने जनाएको छ। कोरियाका श्रम तथा रोजगार उपमन्त्री पार्क जोङपिलले
श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव एकनारायण अर्याललाई यसबारे जानकारी दिनुभएको हो। नेपालबाट एकै वर्षभित्र निर्माण, उत्पादन र कृषि क्षेत्रमा 40,000 नेपाली ल्याउँछौँ। सिङ्गापुरमा भएको द्विपक्षीय भेटको भनाई उद्धृत गर्दै अर्यालले भन्नुभयो, यसअघि इपिएस अन्तर्गत यति धेरै नेपाली एकै वर्षमा कोरियाले भर्ना गरेको थिएन। उपमन्त्रीले कोरियाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 17औं एसिया तथा प्रशान्त क्षेत्रीय बैठकमा सहभागी हुन सिङ्गापुर पुग्नु भएको थियो। उक्त बैठकमा नेपालको तर्फबाट श्रम सचिव अर्यालले नेतृत्व गर्नुभएको थियो। सोही क्रममा दुवै मुलुकका अधिकारीहरूबीच भेटवार्ता भएको थियो। भेटमा उपमन्त्री जोङपिङले कोरियाले कामदार आपूर्ति गर्दै आएका 16 मुलुकमध्ये नेपालीलाई उच्च प्राथमिकता दिने गरेको बताउनु भएको सचिव अर्यालले सुनाउनुभयो। दक्षिण कोरियामा एक नेपाली युवकको मृत्यु भएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 तामाखानी घर भई दक्षिण कोरियाको होस्याङसीमा कार्यरत 29 वर्षीय रामप्रकाश मगरको मंगलबार मृत्यु भएको हो। बेलुका राम्रैसँग सुतेका मगरको हृदयघातका कारण मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। मगर केही दिनदेखि ब्लड प्रेसरका कारण सामान्य बिरामी रहनु भएको परिवारले जनाएको छ। मगर झण्डै 5 वर्ष अघि कोरिया पुग्नु भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 1950 को सन्धिको भावना विपरीत भारतले आफ्नो देशमा आउने नेपालीहरूलाई झमेला थपेको छ। केही समयदेखि भारतमा सीमा र आधार कार्ड नभएका विदेशी नागरिकलाई सिम कार्ड दिन रोकिएको छ, जसले सबैभन्दा बढी नेपालीहरू प्रभावित भएका छन्। नेपाल भारत सीमा खुल्ला भएकाले दुवै देशका नागरिकहरू बिना भिसा एकअर्काको देशमा आवतजावत गर्न सक्छन्। विगतमा भारतमा नेपालीहरूले आफ्नो देशको कागजपत्र नायता वा पासपोर्टका आधारमा सहजै जुनसुकै कम्पनीको सिम कार्ड लिन सक्थे। तर गत वर्षको जुलाईदेखि अस्थायी प्रयोजनका लागि जाने नेपालीलाई सिम कार्ड पाउन असम्भव बन्दै गएको छ, जसले गर्दा उनीहरूले नेपालमा परिवारजनसँग सम्पर्क गर्न कठिनाइ भोगिरहेका छन्। साथै इन्टरनेटको प्रयोग गर्न पनि असुविधा भइरहेको छ। भारतले घोषित नभई अघोषित रूपमा भिसा र आधार कार्ड नभएका विदेशी नागरिकलाई सिम कार्ड दिन रोकेको हो। मोबाइल सेवा प्रदायक कम्पनीहरूलाई सरकारले यस्तो निर्देशन दिएको पाइएको हाल दिल्लीमा रहेका नेपाली पत्रकार परशुराम काप्लेले जानकारी दिनुभयो। सरकारी स्तरबाट भने यसबारे केही नबताइएको उहाँको भनाइ छ। यता भारतले अहिले आफ्नो देशको आधार कार्ड वितरणमा पनि कडाई गरिरहेको छ। विगतमा 180 दिन भारतमा बिताएकाले सजिलै आधार कार्ड पाउँथे, तर अहिले अनेक थरी कागजपत्र माग्ने गरिएको दिल्ली स्थित अखिल भारत नेपाली एकता मञ्चका उपमहासचिव आरबी खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले आधार कार्ड लिन अनेकौं झमेला थपिएका छन्। भारतमा रहेका लाखौं नेपालीले आधार कार्ड पाएका छैनन्। यसले गर्दा खास गरी त्यहाँ अध्ययनका लागि आएका विद्यार्थीहरू मर्कामा परेका छन्। उनीहरू भारतकै ब्याङ्किङ प्रणालीमा समेत जोडिन सकेका छैनन्। भारतमा सिम कार्ड र आधार कार्डको समस्याबारे यहाँको सरकारबाट कुनै पहल भएको छैन। दिल्ली स्थित नेपाली दूतावासले पहल गरिरहेको बताए पनि भारत सरकारले व्यवस्था गरेको छ। नेपाल सरकारले नै ताकेता गर्दा त नसुन्ने भारतले नेपाली दूतावासलाई कुनै महत्त्व दिएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक नेपाल आउँदा संसदमा बोल्दै भारतबाट नेपालमा फोन गर्दाको शुल्क घटाउने बताएका थिए। तर शुल्क घटाउने त परै जाओस्, महँगो शुल्क तिरेर पनि फोन गर्न नपाइने अवस्था उनले सिर्जना गरेका छन्। भारतको बिहार राज्यको छपरामा विषादी रक्सी सेवन गर्दा 23 जनाको मृत्यु भएको छ। छपराको सदर अस्पतालका इन्चार्जका अनुसार हालसम्म अस्पतालमा 21 जनाको मृत्यु भएको छ। उनका अनुसार 2 जनाको पटनाको PMCH मा मृत्यु भएको हो। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको बताएको छ। मंगलबार राति केही मानिसहरूले विषादी रक्सी सेवन गरेपछि बिरामी परेका थिए। त्यसपछि उनीहरूलाई छपराको सदर अस्पतालमा भर्ना गरिएको थियो। सारणका SP सन्तोष कुमारले 16 जनाको पोस्टमार्टम भइसकेको र केही व्यक्ति बिरामी रहेकाले मृतकको संख्या बढ्न सक्ने बताएका छन्। बिहारमा रक्सी पिउनु प्रतिबन्ध भएकाले बिरामीहरूले विभिन्न अस्पतालमा चुपचाप उपचार गराइरहेको बताइएको छ। युक्रेनले राजधानी किभ र आसपासको क्षेत्रमा रुसले गरेको आक्रमणलाई विफल पारेको बताएको छ। रुसले आज विस्फोटक पदार्थले भरिएका ड्रोनबाट गरेको हमलालाई हाम्रो वायु रक्षा प्रणालीले विफल पारेको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसी आक्रमणलाई विफल पारिए पनि ड्रोनका केही भग्नावशेषबाट 5वटा भवनमा क्षति भएको तर कुनै मानवीय क्षति नभएको पनि उनीहरूले बताएका छन्। केही समय यता युक्रेनका पूर्व र दक्षिण भागमा रहेका विद्युत प्रसारण केन्द्र लगायत भौतिक पूर्वाधार एवं सर्वसाधारणलाई लक्षित गरी आक्रमण जारी राखेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आतंकवादीले इरानमा निर्मित 13वटा ड्रोनहरू प्रहार गरेको तथा सबैलाई रोकिएको बताएका छन्। बिहानको समयमा गरिएका आक्रमणपछि हिउँले ढाकिएको राजधानी प्राय शान्त रहेको अधिकारीहरूले बताएका छन्। यही डिसेम्बर महिनाको गएको 3 तारिकको दिन मलेसियाको सेरेम्बानमा अवस्थित एउटा रेस्टुरेन्टमा हतौडाले हानेर 2 नेपालीको हत्या गरेको अभियोगमा पक्राउ परेका अभियुक्त 17 वर्षीय नेपाली ठाकुर प्रसाद भण्डारीलाई मलेसियाको अदालतमा उपस्थित गराई मुद्दा दर्ता गरी सुनवाई सुरु भएको छ। लामो समयदेखि रेस्टुरेन्ट सञ्चालन समेत गर्दै आएका अभियुक्त ठाकुर प्रसाद भण्डारीले सुरक्षा गार्डमा काम गर्दै आएका नेपाली श्रमिकहरू 35 वर्षीय मनोज कुमार चौधरी र 46 वर्षीय कृष्ण कुमार दमाई परियारको हत्या गरेको आरोप छ। मलेसियन प्रहरीले 3 डिसेम्बरको दिन ठाकुरलाई मादक पदार्थ सेवन
गरेको हालतमा हत्या भएको ठाउँबाट घाइते भएको अवस्थामा पक्राउ गरेको थियो। साथै हत्यामा प्रयोग भएको हतौडा हतियार पनि फेला परेको थियो। मलेसिया प्रहरी अनुसार घटनास्थल नजिकै नेपाली सुरक्षा गार्डहरूलाई र विदेशी श्रमिकहरूलाई खाना खुवाउने ती अभियुक्त भण्डारीले नै क्यान्टिन सञ्चालन गर्दै आएका थिए। मृतक नेपाली सुरक्षा गार्डहरू घटनास्थलको नजिकैको पछाडिको भवनमा बस्ने गर्थे। अदालतमा मुद्दा सुनवाईको क्रममा अभियुक्त 37 वर्षीय ठाकुर प्रसाद भण्डारीमाथि प्रहरीले घटनाबारे छानबिन पश्चात दर्ज गरेको मुद्दा आरोपलाई मजिस्ट्रेट मोहम्मद इब्राहिम मोहम्मद गुलामले मलायु भाषामा पढेर सुनाएपछि अभियुक्त भण्डारीले हो भन्ने संज्ञा दिँदै टाउको मात्रै हल्लाएका थिए। तर सोही घटनामा पक्राउ परेर सोधपुछपछि जमानतमा छुटेका अभियुक्तलाई कुनै बयान लिएन। अभियुक्त भण्डारी अदालतबाट 2 जनाको हत्या आरोपमा दोषी ठहरेमा मृत्युदण्डको सजाय पाउनेछन्। विश्वकपको सेमिफाइनलमा फ्रान्ससँग मोरक्को 2-0 पराजित भएपछि फ्रान्सका खेलाडी केलियन एम्बापे र मोरक्कोका खेलाडी अफसर हाकिमीलाई मैदानमै अँगालो हालेर सम्झाउन पुगे। दुवैजना एकअर्काका साथी हुन्। सेमिफाइनलमा दुवैजनाले आफ्नो देशको प्रतिनिधित्व गर्दै खेले। खेलमा फ्रान्सले बाजी मार्यो। त्यसपछि मैदानमै एम्बापेले अँगालो हाल्दै भने, दुःख नमाना साथी, हरेकले तिमीहरूले जे गर्यौ त्यसको प्रशंसा गर्छन्, तिमीहरूले इतिहास बनाएका छौ। दुवै खेलाडी पेरिस सेन्ट जर्मन पिएसजीबाट व्यावसायिक फुटबल खेल्ने गरेका छन्। एम्बापे फरवार्ड हुन् भने हाकिमी डिफेन्डर। एम्बापे र हाकिमी एकअर्काको विषयमा धेरै कुराको जानकारी राख्छन्। पिएसजीमा सँगै खेलेका हाकिमीलाई बधाई दिन एम्बापे विश्वकपकै दौरान मोरक्कोको टिम बसेको होटलमा समेत पुगेका थिए। सन् 2021 मा इन्टर मिलानबाट पिएसजी आएका हाकिमी र एम्बापे एकदमै मिल्ने साथी हुन्। दुवै खेलाडीको जन्म 1998 मा भएको हो। हाकिमी र एम्बापेको गीत र भिडियो गेमको रुचि पनि एउटै छ। हाकिमी मुस्लिम परिवारका हुन्। उनले पिएसजी टिमसँग ईदको बेलाको भिडियोहरू सार्वजनिक गरेका थिए। हाकिमीले एम्बापेलाई ईदको बेला अरबी खाना चखाएका पनि थिए। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले फेरि एकपटक प्रमुख ब्याज दर बढाएको छ। अमेरिकी फेडले ब्याज दर 0.50% बढाएको हो। मुद्रास्फीतिमा थोरै नियन्त्रण आए पनि फेडले ब्याज दर भने बढाएको छ। यद्यपि अघिल्लो पटक फेडले 0.75% ब्याज दर वृद्धि गरेको थियो। अमेरिकी फेडले बुधबार राति ब्याज दर बढाएको हो। यससँगै केन्द्रीय बैंकले सन् 2023 को अन्त्यसम्ममा ब्याज दरमा कम्तीमा 0.75% थप वृद्धि गर्ने प्रक्षेपण गरेको छ। फेडले बेरोजगारी बढेको र आर्थिक वृद्धि लगभग रोकिएका कारण यस्तो प्रक्षेपण गरेको हो। यसअघि फेडले 4 पटक ब्याज दर 0.75% बढाएको थियो। अब बिहिबार बैंक अफ इङ्ल्यान्ड र युरोपेली केन्द्रीय बैंकको बैठक बस्नेछ। बैठकमा हुने निर्णयको प्रतीक्षामा लगानीकर्ताहरू रहेका छन्। फेडको यो निर्णयसँगै लक्ष्य दर 4.25 देखि 4.50 को दायरामा आएको छ। यो सन् 2007 यताकै उच्च स्तर हो। सन् 2023 को अन्त्यका लागि 5.1% ब्याज दर अनुमान गरिएको छ। यो लगानीकर्ताको अपेक्षा भन्दा बढी हो। अधिकांश अधिकारीले सन् 2024 मा ब्याज दर कटौती गर्ने आशा गरेका छन्। यसका साथै सन् 2023 को अन्त्यसम्ममा बेरोजगारी दर 4.6% मा पुग्ने अपेक्षा गरिएको छ। हाल अमेरिकामा बेरोजगारी दर 3.7% रहेको छ। सन् 2023 मा जीडीपी वृद्धि 0.5% हुने अनुमान गरिएको छ। यो सेप्टेम्बरमा गरिएको 1.2% को अनुमान भन्दा कम हो। फेडरल रिजर्भको निर्णयपछि अमेरिकी शेयर बजारमा भारी गिरावट आएको छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।